त्यस्तै प्रोग्रामहरू चलिरहेको छ त्यहाँ कुनै उनीहरूको अमेरिकाको सेनाहरू पनि आएका छैनन् अनि यसको लेखा जुन हुन्छ त्यो पनि नेपालकै सरकारले गर्ने हो भन्ने कुराहरू राख्नुभयो अब भोलिको बैठकमा पेस हुन सक्ने सम्भावना छ अहिलेसम्म निष्कर्ष निस्केको छैन तर एमसिसी चाहिँ पारित हुनुपर्छ भन्ने मूल त्यही हो उहाँले भन्नुभयो कि एमसिसी नेपालको लागि राम्रो हो यहाँ कुनै अमेरिकाको सेना आउँदैन उनीहरूको कुनै किसिमको हस्तक्षेप हुँदैन यही सब कुराहरू राख्नुभयो